Kantipur. Good evening, ladies and gentlemen. साँझको 5 बजिसकेको छ र तपाईहरुको शो कल कान्तिपुर इज ब्याक इन कान्तिपुर टिभी एचडी। म तपाईको साथी सुदित श्रेष्ठ र नीलम चन्दको साथमा र जहाँ सिनेमा हलहरु मात्र हाउसफुल हुन्छ आज कल कान्तिपुर चाहिँ हाउसफुल छ हाम्रो आज। सो यस हामीले हिजो पनि भनेका थियौं वी हैव अ स्पेशल गेस्ट। सो उहाँहरु चाहिँ को हुनुहुन्छ त नीलम? यस पक्कै पनि हिजोको एपिसोड यहाँले हेर्नु भएको छ भने यु गाइज मस्ट हैव सम क्लू हैन आज को आउँदै हुनुहुन्छ भनेर बिकज yesterday we talked about Miss Nepal 2022 के कस्तो कुराहरु आउँदैछ भन्ने कुरामा अझ धेरै डिटेलमा let's get to know from the horse's mouth itself हैन सो हाम्रो मिस नेपालहरुबाट थाहा पाऊँ न त यो पालिको मिस नेपाल 2022 के कस्तो हुनेवाला छ के कस्तो क्राइटेरियाजहरु रहेका छन् उहाँले सबै आफ्नो एक्सपिरियन्स प्लस यस पालिको मिस नेपाल 2022 को बारेमा हामीसँग शेयर गर्नुहुनेछ। So guys, today we have very special guest today with us, two very beautiful, talented and loved Miss Nepal. So उहाँलाई स्वागत गरौँ Miss Nepal World 2019 Anushka Shrestha and Miss Nepal World 2020 Namrata Shrestha. So welcome to Call Kantipur. Thank you so much. So first of all Namrata ji अब केमा चाहिँ व्यस्त हुनुहुन्छ यहाँ? हिजो भर्खर प्रेस मिट भएर अनाउन्स भयो मिस नेपाल 2022 को लागि सो मेबी गेटिङ इन्भल्भ फ्रम भेरी क्लोजली दिस टाइम हामीलाई चाहिँ ब्रिफ गर्नु भएको छ कि यो पालि चाहिँ मिस नेपालको कन्टेस्टेन्ट्सहरुसँग फर्मर मिस नेपालहरु पनि उत्तिकै लागि परेर हेल्प गर्नुपर्छ भनेर सो प्लानिङ चलिरहेको छ अनुष्का अनि सो अनुष्काको साइडको चाहिँ म भन्न चाहन्छु यु आर बिजी विथ द वेडिङ हैन त Happy wedding. So wedding season चलिरहेछ अहिले and my sister is getting married and you can tell I've come from a function. Thank but you this so is much very for taking special. your time out Anushka. Of course. सो अनुष्काले चाहिँ कहिले बिहे गर्दैछ अनि? Oh my god, not again. म त्यो भागेर यता आइरहेको छु। मैले छाडे कि छाडिन मैले म नेक्स्ट भने अघि म यहाँ चाँडै आउनु पर्ने भएर अनि my grandmother looked at me and I said मैले मेहन्दी लाउनलाई सो वी वन्डर हैन अनुष्काको बिहेबाट पनि बिचमा कल कान्तिपुरमा बोलाएको छ नि यसरी नै दौडेर आयो भने कस्तो हुन्छ सरप्राइज So 2022 पनि स्टार्ट हुन आँटिसक्यो सो अनुष्का 2019 अब नम्रता स्टिल उहाँ चाहिँ अब हाम्रो रेनिङ क्वीन हुनुहुन्छ हैन सो होल एक्सपिरियन्सलाई रिफ्रेश इट हैन सो अब बिचमा कोभिड भयो एकछिन सबै कुरा स्लो डाउन भयो हैन सो दे लेट्स स्टार्ट विथ अनुष्का है सो एकछिन अब होल जर्नी हैन सो अहिलेसम्मको एक्सपिरियन्स वी हेभ द रेनिङ क्वीन अनि अर्को अब हामीले चाहिँ मिस नेपाल्सहरु पाउने भएका छौँ हैन सो योर जर्नी एन्ड योर एक्सपेक्टेसन फर दिस मिस नेपाल 2022 2019 मा म आउँदाखेरि चाहिँ I mean it's been 3 complete years हैन नेपालमै बसेको मेरो लागि चाहिँ मिस नेपाल has been an absolute eye opener र आफ्नो लागि नै क्ल्यारिटी पाएको छु कि म केमा इन्ट्रेस्टेड छु अथवा म के को लागि बनेको हो त भनेर चाहिँ आफू भित्र धेरै क्ल्यारिटी कति जनालाई सुरुदेखि नै आउँछ that this is what I want to become भनेर and I'd call those people lucky मेरोमा चाहिँ त्यति धेरै क्ल्यारिटी थिएन so throughout the journey जति Miss Nepal for me was like, and I think I've said it before on this show, it was like drinking cordial. के त्यो पानी मिसाएर खानुपर्ने जुस हुन्छ नि त्यो सिधै बोतलबाट त्यो कन्सन्ट्रेट मात्र खाएको जस्तो because perhaps 5-7 वर्षमा हुने एक्सपिरियन्सेस 5-7 वर्षमा भेट्ने मान्छे जुन चाहिँ एकै वर्ष well okay 18 महिनामा भेट्न पाउँदाखेरि so that was very intense but I feel it gave me such a clarity within myself of what I want to do, what I want to become and I'm very, very grateful for it and I hope that Miss Nepal, the title means different things for different people and it does different incredible things for different people but I sincerely hope that the love that we get from our country जति हामीले माया पाउँछौँ त्यो सबैले चाहिँ हामीले आफूलाई नै बेटर गरेर चाहिँ गर्न सक्छौँ होला भनेर लाग्छ because this journey for me has been an incredible way for me to find out a lot about myself. So what about Namrata? Like हजुरले अब 2016 मा पार्टिसिपेट गर्नु भएको थियो and you again like पछि फेरि आएर you won the title. So how was the overall experience? मेरो लागि चाहिँ इट वाज लिटरली रोलर कोस्टर राइड नै हैन 16 भन्दा पनि ब्याक इन 2010 हैन त्यति बेलादेखि नै आई वाज क्लियर मिस नेपाल चाहिँ हुनै पर्छ सो मेरो प्लानिङ चाहिँ मिस नेपालदेखि मिस वर्ल्ड सम्मको चाहिँ थियो अनि 2016 मा भएन सो आई केम फर 2020 अनि कोभिडले गर्दाखेरि यति गाह्रो भयो आई थिंक यो वर्ष चाहिँ हैन आई क्राइड द मोस्ट आई हेभ लाफ्ड द मोस्ट आई हेभ इन्जोयड द मोस्ट एभ्रिथिङ एट वान्स
सानो सानो कुरा पनि अनि स्पेसली कोभिडले गरेर त युनिक नै बनायो एक्सपिरियन्स होइन तर पनि ह्याभिङ सेड द्याट एउटा आई ओपनिङ एक्सपिरियन्स चाहिँ छ जति हामीले यो लाइफ टाइममा भेट्दैनौँ त्यति मान्छेहरू भेट्नेदेखि लिएर एक्सपिरियन्सहरू यो चाहिँ एकदम फ्यु लकी इन्डिभिजुअल्सले मात्रै पाउनुहुन्छ जस्तो लाग्छ मलाई मिस नेपालको एक्सपिरियन्स चाहिँ नट जस्ट द विनर्स बट द कन्टेस्टेन्ट्स एज वेल बिकज एकदमै धेरै कुराहरू I can completely relate to it. So नम्रतालाई नै सोध्न चाहन्छु है सो यहाँले 16 मा पार्टिसिपेट गर्नुभयो फेरि यु केम ब्याक अगेन इन 2020 होइन सो पक्कै पनि धेरैजना इभन यो फ्यामिली मेम्बर्स यो फ्रेन्ड्सहरूले पनि भन्नुभयो फेरि के जान्छस् भन्नु अब ठिक छ गइसकेछ होइन अब टप 5 मा पुगिसकेको हो त्यो पनि बिग अचिभमेन्ट हो फेरि किन जाने यु हेभ यो करियर होइन सो एकछिनलाई ब्रेक लिनुपर्छ समय त्यहाँबाट टाढा लिनुपर्छ धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ भनेर होइन सो के कुराले तपाईँ यति धेरै मोटिभेट गर्यो कि तपाईँले सबैले मोटिभेट गर्थ्यो होइन जा कि जा भनेको थियो के थियो हो त्यसको ब्याक स्टोरी यस मेरो मात्रै सी मलाई सानो बेलादेखि मिस वर्ल्डमा जानु मन थियो बिकज ऐश्वर्या राई वाज अ मिस वर्ल्ड होइन आई न्यू नथिङ अबाउट मिस वर्ल्ड एन्ड आई डोन्ट नो आई कल दिस अ क्रेजी ड्रिम क्या पछि नै लागेर हुन्छ नि चाहियो भनेर लागेको ड्रिम थियो नथिङ मोर नथिङ लेस मिस वर्ल्ड अनि म एक्चुली फर्स्ट टाइम जाँदाखेरि चाहिँ मेरो एज पुग्दैन जस्तो लागेको थियो अनि आई क्राइड माई हार्ट आउट किनकि मलाई 2016 मै जानु थियो नो मलाई यङ्गेस्ट मिस नेपाल बन्नु थियो 2016 मै जानु थियो एन्ड ममले चाहिँ ल ठिक छ एकचोटि जाऊ भन्नुभयो थ्याङ्कफुली आई गट सिलेक्टेड अनि 2020 मा चाहिँ माई मम रियली वान्टेड मी टु गो अब्रड एन्ड स्टडी अर डु वाट एभर आई वान्ट बट जस्ट यहाँ नबस्छ बाहिर जाऊ म घरमा झगडा गरेर बसेको म जान्छु अनि सबै आई डिड एभ्रिथिङ अन माई ओन मिस नेपालमा फर्म भर्नेदेखि लिएर त्यो जित्ने बेलासम्म पनि माई पेरेन्ट्स वेयर सपोर्टिभ माई मम एन्ड माई सिस्टर दे भेरी सपोर्टिभ बोथ फाइनेन्सियली पनि अनि मोरली पनि म सेलेक्ट भइसकेपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ जाऊ होइन म जाँदिनँ होस् भनेको they would happily say okay नजाँदा पनि ठिकै छ बट आई थिङ्क यो एउटा कुरामा चाहिँ मैले जिद्दी गरेरै चाहेको मागेर वर्क गरेर पाएको चिज सो नम्रता यहाँले आफूले भनेको क्रेजी ड्रिम है सो अनुष्काको म कुरा गर्न चाहन्छु सो यु वर इन अस्ट्रेलिया होइन इभन यु रिस्क एभ्रिथिङ फर दिस टाइटल होइन सो for the ones who are ready to risk everything in life for this title होइन सो उहाँलाई तपाईँ कसरी चाहिँ मोटिभेट गर्न चाहनुहुन्छ के थियो तपाईँको थट प्रोसेस अस्ट्रेलियाबाट यहाँ आउने यो करियर इट वाज गोइङ सो गुड होइन यस्तो लाग्छ आई मिन वाट इज आई अनेस्टली डिडन्ट फिल लाइक इट वाज अ लट द्याट आई वाज रिस्किङ बिकज इट फेल्ट फर मी पहिलोचोटि होला इट मेड एब्सोल्युट सेन्स मेरो अहिलेसम्मको करियर ग्राफ हेर्ने हो भनेदेखि म्यानेजमेन्ट पढेर अकाउन्टिङ गर्न गएर कता कता काम गरेर ब्याङ्कको जागिर छाडेर मिस नेपाल बन्न आएर अनि अहिले बेसिकली हलवाई काम गर्छु बट फर मी द्याट्स मेड द मोस्ट सेन्स बिकज म अस्ट्रेलिया हुँदाखेरि मात्र पनि I truly believe that असल नेपाली हुनलाई नेपाल बस्नै पर्छ भन्ने छैन होइन यु क्यान बी एन असल नेपाली बट फर मी इट जस्ट नेभर फेल्ट राइट म जता पनि हुँदाखेरि आई ह्याड अ लट अफ अपर्च्युनिटिज इट डेफिनेटली बिल्ट मी अप एज अ पर्सन तर त्यो छाड्ने बेलामा चाहिँ त्यो ठुलो कुरा नै लागेदिएन all that rent that I was still paying while training over here because फिर्ता जानु पर्न सक्छ होइन that bankको job even my manager at that time I remember him asking I mean does it pay that well you're leaving your job here in Australia to go and I said actually it doesn't pay a lot so किन त भन्ने बेलामा चाहिँ मेरो लाइफ फर्स्ट टाइम what I will use this for what will this do for me and what can I do for this platform भनेर चाहिँ जिते पनि नजिने पनि this aligned so much because मेरो लागि चाहिँ त्यो capacity building आफ्नो र यस मञ्च मार्फत अरूको पनि सायद गर्नका लागि चाहिँ that was very much aligned so at that point it actually didn't seem like that big of a drastic decision if it did I perhaps could not have taken it so जसले पनि अहिले बाहिर सोचिरहनु भएको छ होइन it has to seem worth it भनेर भन्छु म if you feel that होइन म आउँछु तर म हारे भने चाहिँ I will absolutely lose my age because that's too much भन्ने हो भने चाहिँ होइन आफूलाई this has to seem like worth it होइन रिजल्ट भनेको जुनै पनि आउन सक्छ स्पोर्ट्सम्यानशिप भनेको हुनुपर्छ आउनको लागि so many contestants are doing so well and that experience in itself will be worth it so फर्केर हेर्दाखेरि चाहिँ भन्न नपरोस् भनेर आएको म चाहिँ खाली त्यति भनिहाल्नु भयो लाइक अब म्यानेजरलाई हजुरले भन्नुभयो नि त म मिस नेपाल जानेछु न जितेपछि चाहिँ when you said that like मैले जितेँ भन्दाखेरि चाहिँ how was the reaction उताबाट it was very
very surprising because pageantको भनौँ न एउटा craze भनौँ कि appreciation कुनै countries मा अलि बढी हुन्छ अरू countries भन्दा. So that was very surprising, and moreover my Asian colleagues were super excited. They're like, what is happening? Because my feed completely, I moved from LinkedIn to Instagram basically. TikTok says I don't but my life moved from LinkedIn to Instagram. So that reaction was अहिले पनि सिडनीको रिलेटिभ्सहरूले भन्नुहुन्छ म यही बसेर यही टेबलमा खाएर त त्यसको के भइरहेछ तेरो लाइफ त के भइसक्यो भन्नुहुन्छ. अनि मलाई चाहिँ अझ पनि ट्र्याक वाइज चाहिँ बाहिरपट्टि जे जति भए पनि ट्र्याक वाइज चाहिँ म त त्यही हो, मेरो जर्नी त्यही हो अफ डेभलपमेन्ट, त्यही नै गइरहेको छु जस्तो लाग्छ. सो नम्रताजीले भन्नुभयो कि लाइक 2010 मा नि सी वान्ट टु बी लाइक अब मिस नेपाल भनेर क्रेज थियो भनेर भन्नुभयो. सो तपाईँको चाहिँ कहिले थियो, कहिलेबाट चाहिँ लाइक जस्ट हियर लाइक आई वान्ट टु बी अ मिस नेपाल भने चाहिँ कहिले अब सुरु भयो? I honestly would like to say though that I've always wished कि हरेक Miss Nepal title holder चाहिँ brings some of their own character to it हैन. But I truly believe कि यो चिजलाई बरु मान दिने मान्छे चाहिँ आए हुन्थ्यो. It's not to say कि हुन्छ नि इट्स द बेस्ट or whatever, बट जुन ठाउँ लिन्छु भनेर आउनु भएको छ त्यो ठाउँलाई एकदमै मान दिएर चाहिँ राख्नु पर्न सक्छ. यदि त्यसको मान दिन सक्नुहुन्न भने चाहिँ कोही दिने मान्छे आउँछ नि त बरु भनेर मलाई एकदमै लाग्थ्यो. नम्रता द वे सी रिस्पेक्ट्स द्याट टाइटल नि होइन, इट रियली लभ्स इट के इट्स लाइक इट्स भेरी वेल डिजर्भड बिकज सी लभ्स and she's very devoted to that title. That's the correct word. She's very devoted towards that. So I think that's a trait. So for me the title was always यसलाई लिएर के गर्नुपर्छ भन्ने चाहिँ थियो. कहिले गर्न सक्छु जस्तो चाहिँ लाग्दैन. Not that I ever considered myself not pretty or something, but I was just very objectively कि म मिस नेपाल जस्तो देख्दैन, बट मिस नेपाल कस्तो देख्छ, सबै जस्तो देख्ने त हुनुहुन्छ. सो हाम्रो सोसाइटीको एउटा त्यो माइन्डसेट कस्तो छ भन्दा नि मिस नेपाल हुनु चाहिँ राम्रै भए पुग्छ, कस्तोलाई राम्रो भन्ने त एक्ज्याक्टली त्यो ट्यालेन्ट के छ कस्तो छ केही पनि हेर्दैनन्. But even what is राम्रै त, if you look at all the हुन्छ नि title holders of all years or even all contestants, everybody has a different skin tone, a different nose, a different shape of eye. So what is beautiful भनेर चाहिँ हो. But for me it was, I believe 2013 तिर चाहिँ I never knew what excited me. Like you knew that Miss Nepal excited you. It excited me, but I didn't know. तर म बसेर फिनाले हेर्न सक्दिनँ कि म उठ्थेँ कि I just couldn't sit down. अनि त्यो क्वेसन आएपछि त आफ्नो दिमागमा आन्सर नभनेसम्म मलाई त as if मलाई नै सोधे जस्तो. So that's when I started thinking that maybe I'm interested. त्यही त मलाई त इन्ट्रेस्ट पो रहेछ भन्ने खाले फिलिङ. मलाई त इन्ट्रेस्ट पो रहेछ. म चाहिँ तीनजना मिस नेपालको बिचमा बसिरहेको छु अहिले. सो आई वान्ट आस्क लाइक नम्रतालाई फेरि एकपटक होइन 2016 मा पार्टिसिपेट गरेपछि 2020 मा आउनुभयो. सो आर यु द फर्स्ट वान लाइक दुईचोटि पार्टिसिपेट गर्नु भएको या अरू पनि हुनुहुन्थ्यो पहिला? पार्टिसिपेट गर्नुभएको चाहिँ मभन्दा अगाडि दुईजना हुनुहुन्छ जस्तो लाग्यो. एकजना चाहिँ प्रिया रानी लामा म्याम, उहाँ हाम्रो असिस्टेन्ट कोरियोग्राफर पनि हुनुहुन्थयो लास्ट टाइम. उहाँ चाहिँ 2010 र 15 मा आउनुभएको थियो. त्यो उहाँभन्दा अगाडिको चाहिँ मलाई याद छैन. मीरा पनि त शी एडिसन फर द सेकेन्ड टाइम. दिदीले चाहिँ हाम्रो इयरको पनि अलिशा कुवर, हाम्रो ब्याचको अलिशा कुवर, उहाँले फेरि 2014 मा पार्टिसिपेट गर्नुभएको थियो कि अलिशा. आई नो एकजना हुनुहुन्छ. सो पहिला पार्टिसिपेट गर्न पाउनुहुन्छ भनेपछि चाहिँ Yes. As a contestant पाइन्छ. As a contestant पाइन्छ. यस्तो थियो मेरो केसमा पनि मैले कतै सुनेको थिएँ कि टप 5 मा आइसकेपछि चाहिँ जानु पाउँदैन भनेर. अनि एउटा एकदम हार्ट ब्रेकिङ मोमेन्ट पनि भएको थियो मेरो लागि बिकज समबडी लाइक फ्रम द अर्गनाइजेसन इन्फर्मड मी द्याट आई क्यान नट पार्टिसिपेट. बट म चाहिँ जबसम्म म अडिसनको लाइक फर्म भरेर हुन्छ नि मलाई अर्गनाइजर्सले नै आउनु पाउँदैन भन्नुहुन्न, आई एम नट गिभिङ अप, यति धेरै मेहनत मैले किन गरिरहेको त भन्ने थियो. सो आई वेन्ट. तर पछि चाहिँ माई फर्म गट एक्सेप्टेड. त्यो पनि छुट्टै स्टोरी छ. मैले लास्ट डेडलाइनको दिन होइन, डेडलाइनको दिन भरेको त्यो पनि कोभिड पछि. सो त्यो भयो. अनि लाइक योपालि लेट्स से 2020 मा चाहिँ एउटा सब टाइटल जित्यो अरे भने 2021 मा इमिडिएटली चाहिँ पार्टिसिपेट गर्नु पाउँदैन. भनेपछि केही इयर्स पछि चाहिँ पाइन्छ. एक वर्ष सकेपछि चाहिँ पाइन्छ. सो त्यो 2016 देखि 2020 सम्मको जुन त्यो 4 इयर्स छ अनि त्यसमा चाहिँ के कस्तो चेन्जेसहरू ल्याउनु भयो, आफूले आफूलाई कसरी चाहिँ ग्रुम गर्नुभयो त? लेट्स टक अबाउट द्याट अलिकति. आई वाज अलवेज इन्क्लाइन टुवर्ड्स प्याजेन्ट्री होइन. प्याजेन्ट्री भन्दा मलाई बेसिक नलेज चाहिँ थियो सबै प्याजेन्ट्सको, बट मलाई चाहिँ मिस वर्ल्डमै जानु थियो, मिस नेपालमै. सो ग्रुमिङ चाहिँ प्याजेन्ट बेस्डमा चाहिँ ग्रुमिङ मलाई त्यस्तो धेरै गर्नु परेन बिकज आई वाज वेल अपडेटेड. बट मलाई मेरो कमी चाहिँ कहाँ लाग्थ्यो भन्दा कम्युनिकेसनमा. आई वाज एन एब्सोल्युट इन्ट्रोभर्ट. अनि मलाई मान्छेहरूसँग बोल्ने भनेको मेरो एनर्जी दिइरहेको उनीहरूको एनर्जी लिइरहेको हो नि त त्यो त बेसिकली. सो मलाई एकदम गाह्रो लाग्थ्यो बोल्नलाई मान्छेहरूसँग. अनि त्यसको लागि चाहिँ आई फाउन्ड अ ट्रिक. म
टिचिङ गर्छु सो द्याट मेरो पेसेन्स लेभल पनि बढ्छ आई एम वर्किङ इट्स गुड फर माई रेज्युमे एज वेल टिचिङ राम्रो पनि हुन्छ मेरो मोरल क्यारेक्टर्स पनि राम्रोसँग डेभलप हुन्छ प्लस आई अलवेज युज टु कन्सिडर माई किड्स एज माई अडियन्स सो त्यो वेमा चाहिँ actually became a teacher to prep for Miss Nepal. नयाँ कुरा थाहा पायो। Next level dedication. Yeah, I did not know that. Oh my god, that's intense. I did. सो एन्ड रेस्ट इज द हिस्ट्री होइन सो अब प्रेसर ह्यान्डलिङको कुराकानी गरौँ है त यहाँ अब बिकज वी नो अहिलेको जेनेरेसन दे आर सो मच इन्टु प्रेसर होइन अहिले त सोसियल मिडियाको प्रेसर छ करियरको प्रेसर एभ्रिथिङ इज आउट देयर सो विल स्टार्ट विथ अनुष्का है सो अनुष्का सो अभियसली हाम्रो पास्ट म्युनिसिपाल्सहरूले पनि राम्रो गरिराख्नु भएको टाइटल्सहरू हाम्रो कन्ट्रीको लागि जितिराख्नु भएको तर 18मा जुन हाम्रो चाहिँ अब श्रृङ्खलाको जुन अब उहाँको अचिभमेन्ट थियो होइन सो त्यसपछि यु बिङ द मिस नेपाल होइन सो पक्कै पनि एउटा प्रेसर हुन्छ होइन सो यस्तो राम्रो हाम्रो देशको लागि उहाँले गर्नुभएको छ अब म आइम द नेक्स्ट वान टु रिप्रेजेन्ट होइन भनिसकेपछि त्यो होल टाइम पिरियड वेन युआर प्रिपेरिङ एन्ड यु आउट देयर एट द मिस वर्ल्डको प्लेटफर्ममा त्यो प्रेसर कसरी ह्यान्डल गर्नुभयो यहाँले I think when I won, one of my reactions was la. कस्तो काम गर्नुपर्छ because it's like because अब त्यहाँ मिस नेपाल वर्ल्ड मात्र भएर पुगेन त्यहाँ टप 12 सम्म नपुगेसम्म त इट्स हुन्छ नि आई फेल्ट के हुन्छ नि गनिँदा पनि गनिएन नि त भनेर एन्ड अ लट अफ जजमेन्ट्स आर कमिङ अन द वे I think what worked was focusing on yourself हुन्छ नि cliched sound गर्छ but cliches are cliches for a reason सही भएरै कसैले यति किसापिटा गर्ने गरिकनै भन्यो होला होइन that when you focus on yourself I think त्यो बेलामा चाहिँ I just focused on being the best that I could be because सबैजनाले why Shrinkhala did what she did and is still doing what she's doing why I admire her so much is at any given point she'll use whatever she has to do the best that she can. Even right now. She's not like, okay, I am already, you know, one of the most loved people in Nepal. No, she'll just take what she has and still try to become the best version of herself. So I think that is what I tried to do. I would be in touch with her as regularly as I could and she was very kind to help. एकदमै नै मद्दत पनि गर्नुहुन्थ्यो. So त्यो बेलामा pressure handling चाहिँ के भयो भने the focus was just because मेरो लागि चाहिँ कारण of the pageant was the project, was the purpose. So त्यसमा एकदम devoted भएर काम गरेँ. मलाई यति लाग्थ्यो कि बिरो द पर्पस मलाई कसैले राति 2 बजे उठाएर अहिले फिनाले हो बोल भने पनि म बोल्दिन्छु भनेर त्यति थियो अनि त्यो लाइभमा जान अगाडि चाहिँ एक दुईवटा सिचुएसन चाहिँ आई रियली फेल्ट द प्रेसर जब मिस वर्ल्डमा पुगेर आई स अ सी अफ ब्युटिफुल वुमेन अनि आफू त देखिँदा पनि देखिँदैन हुन्छ नि जस्तो लाग्ने कि युर नट द टलेस्ट युर नट द मोस्ट स्ट्राइकिङ मान्छेहरू त भोग खोलेर निस्केको जस्तै हुन्छ दिज टल अमेजिङ ब्युटिफुल गर्ल्स अनि म चाहिँ के हो त म चाहिँ यहाँ के लिएर आउँछु त मलाई त कसैले देख्दा पनि देख्दैन जस्तो फिल हुन्थ्यो मलाई अनि त्यतिखेर चाहिँ के भनेर एभ्री डे उठ्ने भन्दाखेरि आई वुड टक टु माई मेन्टर्स एन्ड पिपल एन्ड दे वुड से जस्ट रिमेम्बर योर पर्पस एभ्री वान हेज अ डिफ्रेन्ट पर्पस सो त्यो मात्रै याद गरेर राख भन्नुभयो सो द्याट इज हाउ आई थिङ्क इट स्टार्टेड वर्किङ त्यतिखेर देन हुन्छ नि हाउस अफ लर्ड्समा बोल्ने त्यहाँ अक्सफोर्डमा गएर बोल्ने त्यो कुराहरूले चाहिँ द्याट रियली हेल्प्ड अनि त्यसपछि पनि फिनालेको अगाडि पनि इट्स अ लाइभ सो अनि मैले क्वेसन सोधेँ कि मेरो म एकदमै एक्सप्रेसन लुकाउन सक्दिनँ मेरो मुख बिग्रिहाल्छ कि यता भन्नु है अनि आई सेड इट्स अ लाइभ सो इफ आई डोन्ट मेक इट मेरो त मुख कस्तो खुम्चिन्छ अनि म के सोच्ने भनेर कुरा भएको थियो अनि त्यसपछि जस्ट थिङ्क अफ वाट युल डु वेन यु कम ब्याक बच्चाहरू सम्झ गाउँ गएको सम्झ होइन त्यही त हो नि तिमी त्यसको लागि गएको हो नि त त्यसको लागि हो नि त you'll do whatever you can. So त्यो एउटा sense of purpose ले चाहिँ I think that helped me handle the pressure because it was never a competition. It was about will I be the best that I can be भनेर चाहिँ सो नम्रताको त म के भन्न चाहन्छु भन्दाखेरि ट्रिपल द प्रेसर भन्न चाहन्छु बिकज 2018-19 को नेपालको अचिभमेन्ट्स प्लस यो कोभिडको समयको मिस नेपालको विनर तपाईँ है सो तपाईँको त ट्रिपल द प्रेसर भन्न चाहन्छु सो यहाँले कसरी आफूलाई प्रिपेयर गर्नुभयो होइन सो एभ्रिथिङ यो मेन्टल स्टेट के कस्तो थियो होइन मिस वर्ल्डमा मैले कसरी रिप्रेजेन्ट गर्ने अनि यस्तो राम्रो हाम्रो चाहिँ पास्ट रिजल्ट्सहरू भइसकेको छ भने थाहा पाइसकेपछिको कुरा मेरो त यो मिस वर्ल्डमा जाने बेलासम्मको एभ्री डे त आत्तिर नै गयो होइन उहाँलाई थाहा थियो कि उहाँभन्दा अगाडि एकजना छ जसले चाहिँ यो कुरा अचिभ गरेको छ होइन मलाई थाहा थियो कि मभन्दा अगाडि 2 जना छन् जसले सेम रिजल्ट लिएर आएको छ त्यो प्रेसर त छुट्टै छ होइन एन्ड आई ह्याड भेरी हाई एक्सपेक्टेसन्स अफ माइसेल्फ बिकज मलाई चाहिँ मिस नेपाल जितेर होइन लाइक अनएक्सपेक्टेड वेमा जितेर अनि मिस वर्ल्ड चाहिँ बाई डिफल्ट जानु परेको भए सायद आई वुड नट हेभ टेकन एभ्रिथिङ सो सिरियसली मलाई चाहिँ आई डोन्ट नो फर सम रिजन्स म मिस वर्ल्डसँग एकदमै अट्याचमेन्ट थियो अनि
योपालि कम्पिटिसन एकदम हाई थियो स्पेसली ब्युटी विथ द पर्पसमा अनि फर सम रिजन्स आई फेल्ट लाइक ब्युटी विथ द पर्पसमा योपालि एकजना मात्रै विनर हुँदैन पाँचजना गराउँछ भन्ने चाहिँ मलाई लागिरहेको थियो एन्ड टप 10मा पऱ्यो टप 5 टप 6मा नपर्दाखेरि चाहिँ अलिकति चित्त चाहिँ दुखेको थियो आई बी भेरी अनेस्ट हामी लाइन नै थियौँ होइन 10जना अनि एक एक गरेर बोलाउनु भयो अनि त्यसपछि आई डोन्ट नो सडनली आई फेल्ट लाइक मलाई बोलाउँदैन एन्ड आई वाज लाइक होइन बोलाउँछ भनेर बसिरहेको थिएँ भएन क्या मैले जे सोचेको थिएँ नि त्यो भयो मेरो एकदम स्ट्रङ हन्च थियो क्या भएन म होइन अनि अल अफ सडन त्यो फ्ल्यासब्याकमा गएँ कि त्यो एक एकवटा सामान झरेको मान्छेहरूसँग पैसा माग्न गएको होइन त्यो डकुमेन्ट्स अप्रुभ गराएको लाइक लिटरली आई बेग्ड पिपल मलाई हेल्प गरिदेऊ भनेर एन्ड यतिजना मान्छेको मेहनत होइन अनि इट्स नट द्याट ब्युटी विथ द पर्पस जितेर चाहिँ मेरो प्रोजेक्ट भ्यालिड हुन्छ भन्न खोजेको होइन तर धेरैजनालाई आश थियो मलाई नै आश थिएन होइन योपालि नजित्न नि सक्छ भन्दाखेरि कतिजनाले देव पिपल पुसिङ मी होइन वाइ आर यु लुजिङ होप भनेर तर त्यसपछि आई क्विकली मुभ डन बिकज आई नो मेरो ब्रेज त्यहाँ 40-50 वर्ष अझै बस्नेवाला छ भनेर मैले नजिते पनि बट देन एज आई मुभ डन कोभिड अगेन होइन अनि फिनालेमा सर्यो पनि होइन सुरुमा त हामीलाई क्यान्सल नै भन्नुभएको थियो त्यति बेला त 8 hours अगाडि एक्ज्याक्टली इमेजिन भोलिपल्ट फ्रेस भयो होइन ब्रेकफास्ट खान गयो लाइक राति 2 बजे फर्केको थियो होइन यु आर सो हङ्ग्री होइन खाइरहेछ एउटा टिमले आएर कन्टेस्टेन्टले आएर आई थिङ्क देयर नट डुइङ द सो भन्छ अब खानु कि रुनु त लाइक हाम्रो टिम मेम्बरले टिम लिडरले आएर भनेको छ नि सो पहिला खान्छु अनि त्यसपछि स्याड भनेर बसेँ होइन अनि आज लाइक होइन हुँदैन आज म्यानिफेस्टिङ होइन हुँदैन आज प्रोग्राम हुन्छ भनेर बसिरहेको थिएँ एकछिनपछि टिम लिडर पासपोर्ट लिएर आउनुभयो अनि लिएँ अनि त्यसपछि बाथरुमको ढोका खोलेर त वहाँ भनेर रोएँ म त यस्तो रोएँ है अनि माई रुममेट्स मम वाज देयर अनि सी वाज एक्चुली युएसए होइन मेरो रुममेट अनि उसको मम दे वर इन्डियन अनि आएर तिमीसँग मात्र यस्तो भएको होइन सबैलाई यस्तो भएको सी वाज भेरी काइन्ड एन्ड लभिङ सो अलिकति सम्झाएँ त्यसपछि एकछिनपछि चाहिँ न्युज आयो कि 3 महिनापछि फेरि गर्दैछ भनेर सो वी गट भेरी एक्साइटेड तर त्यो माहौल यस्तो डर लाग्दो थियो नि ती लाइक एक एक गरेर क्रू मेम्बर्स घट्दैछ यो फ्रेन्ड्स आर लाइक हुन्छ नि एकदम छरपष्ट मान्छेहरू देखिरहेछ पछि लास्टमा त 5जना मात्रै कन्टेस्टेन्ट्स क्या सबजना छोडेर गइरहेछ कोही अर्को होटेलमा सिफ्ट भइरहेछ कोही फ्यामिलीसँग गइसक्यो कोही घर गइसक्यो कोही क्वारेन्टिनमा छ म त त्यो यस्तो डेडली एक्सपिरियन्स अनि भोलिको फ्लाइट छ आज कोभिडको टेस्ट गराएको छ भोलि बिहान रातिसम्म आएन भने के गर्ने पोजिटिभ देख्यो भने के गर्ने म त बस्दिनँ भनेर यस्तो गाह्रो भइसकेको थियो सो या प्रेसरको कुरामा चाहिँ प्रेसर थियो नभएको होइन त्यही माथि म पर्सनली पनि आफूबाट धेरै एक्सपेक्ट गर्ने मान्छे गाह्रो पनि भयो तर आई थिङ्क यो एक्सपिरियन्सले चाहिँ एकदम धेरै कुराहरू सिकायो अब चाहिँ सायद जति पनि चुनौतीहरू आउँछ नि मलाई के लाग्छ भन्दाखेरि यस्तो माउन्टेन त चढ्यो अब त अब त जे पनि सकिन्छ सो लाइक अब जस्तै कि अनुष्काजीले भन्नुभयो कि लाइक अब कहाँ जित्दाखेरि कहाँ किन जितेँ मैले भयो भने जस्तै सो वाट वाज यर थट्स नि बिकज लाइक आई स लाइक एभ्री मिस नेपाल लाइक त्यो क्राउन आउँदा रुनु नै हुन्छ तपाईँहरू होइन सो आई डोन्ट गेट द्याट सो किन your reaction was so much better your kind my photos are all like this हुन्छ नि my mother सो आइने कहिले पनि थट्समा लाइक हुन्छ नि फोटो राम्रो आउँदैन मेरो रोयो भन्ने त्यस्तो केही पनि थिएन कि लाइक यु वर क्राइङ राइट म त रुन्छु सोचिरहेको थिएँ म त रुन्छु नै सोचिरहेको थिएँ होइन तर आई डोन्ट नो कस्तो भयो भन्दा म अब सुप्रिया सी वाज देयर होइन अनि सुप्रियालाई सधैँ नै मैले नट द्याट अरूलाई होइन तर सुप्रिया चाहिँ आई अलवेज न्यू द्याट सी विल गेट वान स्पट बाँकी त मैले छोडिदिइसकेको थिएँ होइन अनि सुप्रिया वाज देयर आई वाज देयर अनि अर्थ चाहिँ नर्मली कोइन्सिडेन्टली टलर नै भइरहेको छ कि होइन यसो हेरेँ सुप्रिया म त उति दुवैजनाले त्यही त अनि 4जना थियौँ नि त हामी सुप्रिया वाज कलर एन्ड फर सम रिजन आई फेल्ट लाइक am I going to get announced as the winner होइन सो अलिकति प्रिपेयर थियो तर आई कुडन्ट कन्ट्रोल लाइक हुन्छ नि मैले लिटरली माई मम इज देयर होइन मेरो मम्मीको प्रेयर्स हुन्छ नि ब्लेसिङ्स एभ्रिथिङ इज देयर बट इट वाज बिट्विन मी एन्ड माई गड क्या मैले लिटरली ढोका थुनेर कतिचोटि निल डाउन गरेर मलाई देऊ मलाई चाहियो भनेको छु नि जस्तो त्यो क्राउन हुँदा चाहिँ लाइक थ्याङ्क यू अब नेक्स्ट पनि हेरिदेऊ भइरहेको थियो आई वाज भेरी ह्याप्पी टु गेट क्राउड बाई अनुष्का दी होइन तर एउटा कुरा चाहिँ नम्रताको इयरमा चाहिँ एउटा अस्ति आई वाज टकिङ विथ द हिडेड ट्रेजर टिम होइन सो यो कुरामा चाहिँ अलिक लकी भन्न चाहन्छु बिकज अब हुन त आफूलाई गाह्रो भएको थियो होल हुन्छ नि त्यो सिचुएसन कोभिडको तर दुईचोटि जानु पाएँ नि त होइन मिस नेपाल के अरे सरी मिस वर्ल्डको चाहिँ अब कम्पिटिसन कुन चाहिँ मिस नेपालले जानु पाएको छ दुईचोटि के आई क्यान फ्लेक्स राइट सो हामी अझै रमाइलो कुराकानी चाहिँ गर्नेछौँ हामीसँग मिस नेपाल वर्ल्डहरू चाहिँ हुनुहुन्छ सो उहाँसँग अझै कुराकानी छ लाइक अहिले पनि भने सेट आज हाउसफुल छ अहिले लेट्स गो फर द सर्ट ब्रेक एन्ड विल बी राइट ब्याक
Alright, welcome back after that short break. Here into Call Kantipur. As a Call Kantipur, we are like houseful. Hamsanga Miss Nepal World 2019 to 2020. Namrata Shrestha and Anushka Shrestha. Once again, welcome to the show. Thank you very much. Right. So break पछि हैन अब we're talking a lot of things हैन अब हाम्रो नम्रताले पनि धेरै कुरा शेयर गरिराख्नु भएको थियो. So अब यहाँहरुको जे जस्तो अब जर्नी रह्यो हामी सबै we are the audience हैन हामी सबै कुरा देखेको छौं. So अब यो पालिको मिस नेपाल 2022 को लागि हैन what's your expectation? कस्तो खाली contestants हरु आउनुहुन्छ होला? Are they prepared or not भन्ने कुरा because अब आजभोलि त everybody so updated हैन सबैजना हामीले अब देखिरहेको हुन्छ सबैको सामाजिक सञ्जालमा सबैको they are so updated. So नम्रता so यो पालिको मिस नेपाल 2022 को contestant कस्तो चाहिँ प्रिपेयर भएर आउनुहुन्छ होला जस्तो लाग्छ कि हैन they will be all raw and fresh जस्तो लाग्छ. यस्तो छ र एन्ड फ्रेस भएर पनि केही फरक त पर्ने होइन हैन तर पनि अहिलेको एजमा विथ एभ्रिथिङ एभ्री एक्सेस टु यु आई थिङ्क अलिकति अपडेटेड भएर आएकै राम्रो बिकज अब जित्नलाई और नजित्नलाई पनि रेडी नै भएर आउनुपर्छ तर इफ यु ह्यापन टु विन भने चाहिँ इन्टरनेसनल पेजेन्ट चाहिँ एउटा रियालिटी चेक हो जस्तो लाग्छ मलाई हैन हामी जाँदाखेरि म मिस वर्ल्डमा जाँदाखेरि 3 लेभल्सको थियो क्या एउटामा चाहिँ एकदम हाई लेभल हैन एकदम हाई लेभल सबै कन्टेस्टेन्ट्सहरू जन्मेकै हिल्स लगाएर टाइपको हुन्छ नि त्यस्तो हैन उनीहरुको मेकअप पनि लाइक काइली जेनर टाइपको यस्तो राम्री अनि त्यसपछि सबै एकदम उनीहरु प्याजनकै लागि जन्मेको हो टाइपको हैन अनि अर्गनाइजेसनले सबै गर्दिने अर्को थियो जो सबै आफैले गर्नुपर्ने हु वर र एज वेल हामी चाहिँ आई थिंक बिचको क्याटेगोरीमा पर्छ जस्तो लाग्छ क्या कुनै कुरा अर्गनाइजेसनले ब्याकअप गर्दिने कुनै कुरा आफूले सिक्नुपर्ने हैन तर ह्याभिङ सेड दैट 25-26 वर्ष भए पनि हामी चाहिँ अलिकति प्याजेन्टको केसमा चाहिँ पछाडी छौं कि जस्तो लाग्छ मलाई लाइक त्यो बौद्धिकताको कुरामा हैन कि जुन फिजिकली देख्छ नि प्रिपरेसन्सको कुरामा अब उहाँहरुको मेकअप देखि लिएर जुन स्किल्सहरु अनि इट्स नट जस्ट फिजिकल थिङ के कुनै बेलामा चाहिँ यु हैव टु बिलिभ दैट यु डिजर्भ टु बी देयर हैन मलाई कति त्यस्तो इन्सिक्युरिटी हुन्थ्यो कि आई वाज लाइक टाइनीएस्ट हैन यस्तो पातली देख्थे अनि वान अफ द शर्टेस्ट यहाँ अब आई एम वान अफ द टलेस्ट अमङ माई फ्रेन्ड्स हैन त्यहाँ चाहिँ अब केटीहरु 6 फिटको हुन्छ 6 फिटमा पनि अर्को 5 इन्चको हिल लगाइदिने नि यसरी हेर्नु पर्ने हैन सो त्यो कुराहरु चाहिँ प्रिपेयर्ड भएर आउनु भन्छु के अनि या जस्ट प्रिपेयर टु लर्न अ लट अफ थिंग्स है. सो अनुष्का सो इट्स बीन 3 इयर्स हैन यहाँको त सो अब यो 3 वर्षमा के कस्तो चेन्जेसहरु आयो होला जस्तो लाग्छ द प्रिपरेसन एन्ड द गर्ल्स which will be coming for this year's Miss Nepal हैन. So what are you expecting for this year's Miss Nepal 2022? I feel that at any given point the pageant is a reflection of the contemporary time that we are in. कुनै समय सान्दर्भिक नै हुन्छ contestants-हरु. So what is the reflection of young women today that will be reflected in the pageant itself? So अहिले चाहिँ झन्झन इन्डिभिजुअलिजम भएको झन्झन आफ्नो एउटा आइडिया भएको चाहिँ देख्छु अरु pageants-हरुमा पनि आफ्नो एउटा केही न केही सेन्स अफ सेल्फ चाहिँ लिएर आउनुहुन्छ त यो म किन गर्दैछु त भन्ने एउटा क्वेशन चाहिँ सो आन्सर गरेर आउनुहुन्छ जस्तो लाग्छ. So that is what I am also expecting to see. I am excited to see why people join, what is their why, what brings them, what do young women think जस्तो लाग्छ. So I feel कि there will be contestants bringing in a lot of different whys to the table of why they want to go through this grueling process हैन and it will be exciting to see. And one advice that I'd like to give to anyone that does want to join is जुन चाहिँ हामी सबैभन्दा धेरै गाह्रो चाहिँ के लाग्छ भने एटलिस्ट नेसनल पेजेन्ट लेभलमा चाहिँ इट इज क्वेसन आन्सर राउन्ड कसरी प्र्याक्टिस गर्ने धेरैजनाले त्यो भनेको त इट इज यु आर आर्टिकुलेटिङ योर ओपिनियन नि त. सो भने अघि पनि भने जस्तै it is a reflection of young women today. So the fact that young women find it difficult to answer questions is because we're not used to forming opinions. Question is never कि यो के हो यसको फर्मुला के हो भनेर त हुँदैन नि त. Question is always what do you think? How do you feel? र हामीलाई कसैले कहिले सोध्दा पनि धेरै सोध्दैन हैन सोध्यो भनेदेखि बढी बोल्यो भनिन्छ. सो हामीलाई ओपिनियन्स फर्म गर्न र त्यसलाई भन्नलाई त हामीलाई बढी बोल्यो भनेर so we don't have that practice of forming opinions and articulating them. So for young women joining भन्यौं नि we might be introverts extroverts that's a characteristic तर opinion form गर्न सक्नु दिमागमा is not to do with introvert or extrovert. It is having critical thinking. So त्यो चाहिँ मलाई अलिकति underrated जस्तो लाग्छ कि the problem is not the question answer round. The problem is the difficulty I would say is the ability to think critically. Ask yourself what do I think about it? How do I feel about it? भनेर अनि त्यो आर्टिकुलेट गर्न सक्नु चाहिँ. सो अनुष्कालाई एउटा फेरि अर्को क्वेसन सोध्न मन लाग्यो हैन जस्ट लाइक हामीले यो शोको बिगिनिङमा नै कुरा गर्यौं दा लाइक मिस नेपाल भन्ने बित्तिकै राम्रै मात्रै सोच्छौं
हैन हाम्रो सोसाइटीमा अहिले पनि त्यही सोच अलिकति हाइट टल हुनुपर्छ लाइक एज सी सेड लाइक अलिकति हाइट टल हुनुपर्छ राम्रै भइपुग्छ हैन तर अरू कुराहरू के हो थाहा छैन सो तपाईँको विचारमा चाहिँ के लाग्छ मिस नेपाल हुन चाहिँ के कुराहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ यहाँलाई I think it's symbol with substance है that physical part पनि as you very rightly said किन त्यो ग्रुमिङको कुरा गर्छौँ भनेदेखि it grabs that attention राम्रो काम गर्नलाई त क्राउन र गाउन लाएर गर्नु पर्दैन नि त तर क्राउन र गाउन लाएर त्यो राम्रो काम गर्दाखेरि you get 10 times 100 times more that attention Very true. So I feel like it's the packaging and the inside has to sort of like live up to that packaging. That is what I've learned from It's like passions garnishing. for my business as well, and for our business as well. Ki dekhtakeri nai pani because you're in a sea of amazing ambassadors. How are you going to get that first attention? Ta? So that physical grooming, looking a certain way, pani it's not about a certain standard of beauty. Beautiful to hunu parcha. But what is beautiful? Ta bhandakhari चाहिँ you have to own who you are. जस्तो चाहिँ मलाई लाग्छ. You have to know what to do with what you have. That sense of self in appearance and that exudes in confidence. र त्यसबाहेक चाहिँ as I said, knowing your why. हरेक मान्छे when I was at Miss World, different people had different whys. Some wanted to join the media industry. Some just wanted to make their resume stronger for university. And I was like, okay, that's interesting. Someone really wanted to do a project. So विभिन्न कारणहरू थियो. आफू किन त्यहाँ हुनुहुन्छ भनेर त्यो थाहा पाएर त्यो सेन्स अफ सेल्फ देखाउन सक्नु चाहिँ पर्छ जस्तो लाग्छ एन्ड द्याट एबिलिटी टु आर्टिकुलेट थट अनि त्यसको इक्जाम्पल हाम्रो नम्रताजीले योपालि सेट गर्नुभएको छ उहाँले आफै भन्नुभयो नि त होइन मिस नेपाल सरी मिस वर्ल्डको चाहिँ यो प्लेटफर्ममा होइन सी वाज द हुन्छ नि अब एकदमै पेटिट खाले तर उहाँको जुन यो प्रोजेक्ट थियो सच अ ह्युज वान के होइन अब उहाँले आफै भन्नुभयो होइन कति सबैलाई गएर लिटरली ब्याक गर्नु परेको थियो अनि बिचमा अलिकता अप्ठ्यारो मान्छेहरू भेटेर प्रोजेक्ट कस्टिङ पनि कति तलमाथि हुनुभयो तर सबै कुरा ब्यालेन्स गरेर जुन प्रकारले नम्रताजीले होइन यहाँले हेर्दा यो केटीले सक्छ होला र भनेर पनि कसैले भनेको थियो होला कि होइन यो केटीले यत्रो ठुलो प्रोजेक्ट गर्ने त भनिरहेछ सक्छ होला र हेरेर यस्तो पुच्ची देख्छ सो सी इट्स अल अबाउट वाट युआर पुटिङ देयर आउट देयर होइन सो हाम्रो नम्रताजीको प्रोजेक्ट पनि एकदमै ग्रान्ड त्यस्तै हो होइन यस्तो छ नि त बिकज यो त गभर्मेन्टले गर्ने चिज हो होइन Exactly. नेभर इन माई लाइफ आई थट म यस्तो पनि केही गर्छु जुन चाहिँ गभर्मेन्ट प्रोसेस इन्क्लुड हुन्छ भनेर अब कुनै क्याम्पेन चलाएको भए होइन अब ठाउँ गएर क्लासेसहरू लिएको भए आई कुड भेरी वेल डु द्याट तर लिटरली कुनै ठाउँमा त्यो जग्गा बनाएर त्यो के भन्छ इन्फ्रास्ट्रक्चर बिल्ड गर्ने हुन्छ नि त्यो पुल नै ठडाउनु चाहिँ कसैले पनि पत्याएको थिएन टु बी भेरी अनेस्ट सो लेट्स टक अबाउट मिस नेपालको जुन ट्रेनिङ सेसनमा हुन्छ नि अब आउनु भयो लाइक यु गेट सेलेक्टेड इन टप 20 टप 18 होइन सो त्यो प्रोसेसिङ हुन्छ नि जुन ट्रेनिङमा चाहिँ अब जस्तै रचना म्यामहरू हुनुहुन्छ राजभाइ सरहरू हुनुहुन्छ सो उहाँहरूसँग भेट्दाको त्यो एक्सपिरियन्स कति के कुराहरू चाहिँ सिक्नुहुन्छ धेरै सुरुमा त म यस्तो एक्साइटेड भएको छु 2016मा होइन लाइक युट्युबमा देखिरहेको मान्छेहरू लाइभ होइन हामीलाई सिकाइराख्नु भएको छ हुन्छ नि एकदम स्टार स्ट्रक हुन्थेँ म सुरुमा चाहिँ अनि उहाँहरूबाट चाहिँ अब एकदम प्रिसाइज कुराहरू हुन्छ नि फोटोग्राफीमा अनि रचना म्यामले सबै कुरा ग्रुमिङको सबै नै एस्पेक्ट्सहरू टच गर्नुहुन्छ अनि एभ्री इयर इट गेट्स अपडेटेड सो 2016मा मैले जे सिकेको थिएँ नि इट वाज कम्प्लिटली डिफ्रेन्ट इन 2020 होइन सो मलाई चाहिँ त्यो एउटा कुरामा पनि आई वाज भेरी लकी दुईवटा एक्सपिरियन्स लिनु पाउँदा चाहिँ सो या धेरै कुराहरू सिकाउनुहुन्छ एन्ड हिडन ट्रेजरबाट चाहिँ द बेस्ट इन द बिजनेस होइन यस्तो मान्छेहरू लिएर आउनुहुन्छ एकदमै राम्रो एक्सपर्टिज भएको मान्छेहरू चाहिँ क्लास लिन लगाउनुहुन्छ सो त्यसमा चाहिँ एउटा एकदम लाइक जित्ने नजित्ने त छँदैछ होइन तर इट्स अ वान्स इन अ लाइफ टाइम एक्सपिरियन्स सो बिफोर वी हेड फर द ब्रेक अहिले है सो नम्रताले भर्खरै भन्नुभयो कि अब जो मान्छेहरूले हामीले युट्युबमा टिभीमा देखिरहेको मान्छे रचना म्यामहरूलाई अगाडि देख्दा युआर अमेज होइन सो फर्स्ट टाइम अनुष्कालाई भेट्दा कस्तो भएको थियो बिकज सी वाज रेनिङ होइन मिस नेपाल त्यतिखेर होइन सो आफू चाहिँ ट्रेनिङको पिरियडमा भएको बेला उहाँको क्लास थियो होला अभियसली होइन सो कस्तो भएको थियो उहाँलाई भेट्दा चाहिँ मेरो फर्म चाहिँ खासमा एक्सेप्ट भइरहेको थिएन होइन त्यसैले वेबिनार चाहिँ मैले दिएको मिस गरेँ श्रृङ्खला दिएको पनि मिस गरेँ बट मैले दिदीलाई भेट्दाखेरि चाहिँ पार्क भिलेजमै थियो एक्चुली याद छ दिदी मैले तपाईँलाई सुरुमै बाछी भएर फोटो खिच्न होइन बिकज यस्तो थियो कि दिदी आफ्नै फोटो खिच्दै हुनुहुन्थ्यो होइन सी वाज बिजी होइन अनि मलाई अप्रोच गर्न डर लागिरहेको थियो यसुकै भन्नु जान्छु अनि फेरि अरू सबैजना पछाडि थियो म मात्रै गएर खिचिहालेँ होइन आफै फर्स्टमा अनि त्यसपछि चाहिँ अरू हामीलाई बोलाइहाल्नु भयो कसैले पनि खिच्न पाएन त्यो लकी चार्म लक सरेछ नि त होइन फर्स्टै फोटो खिचेर अनि द सेम क्वेसन छ अनुष्का है सो अब श्रृङ्खलालाई फर्स्ट टाइम भेट्दा चाहिँ कस्तो थियो यहाँको एक्सपिरियन्स मैले फर्स्ट टाइम चाहिँ आई बिलिभ लिभ अनको इभेन्टमा देखेको थियो अनि वाज लाइक ओ माई गड आई थिङ्क मलाई मिस नेपाल भएको रियलाइज गरेको वान अफ द फर्स्ट वाज वेन श्रृङ्खला दि कल्ड म दिदीको फोन बसेर उठाउनै नसके आई लाइक गेट अप वेन सी कल्ड के म उठेर फोन उठाउँथेँ कि
अनि मलाई शङ्कर दिदीको फोन आउँदाखेरि चाहिँ द्याट वाज लाइक ओ माई लर्ड मिस नेपाल भए जस्तो चाहिँ फिल हुन्थ्यो एन्ड आइभ सेयर्ड विथ द्याट अ लट एज वेल सो इट इज इन्क्रेडिबल एडमिरेसन द्याट आई हेभ फर हर बिकज उहाँले आफूलाई जसरी क्यारी गर्नुहुन्छ again, does best with what she has, isn't very complacent. So that is one characteristic that I personally admire a lot. So त्यस्तो मान्छेसँग त्यति नजिकेर बस्न पाउनु, सिक्न पाउनु चाहिँ it is like I'm a big fan girl. I'll say that. I'm a big admirer. And we all are fan of yours. Okay, and Sudit love एकदम सबै मिस नेपालको we are fan, right? So we are getting like time को एकदम कमिटी गर्दै छ. Let's go for the short break and we'll be right back. Welcome back after that short break. Ross. 5 देखि 6 वर्षसम्म भन्दा भन्दै 6 बज्न लागिसकेको छ हामीसँग निकै थोरै समय छ सो चाँडै हामी अब यतातिरै गेस्टतिरै जाउँ है सो हाम्रो रेनिङ मिस नेपाल वर्ल्ड 2020 नम्रता श्रेष्ठजीलाई म सोध्न चाहन्छु यो पालि मिस नेपाल 2022 को लागि के कस्तो क्राइटेरियाजहरू रहेको छ त क्राइटेरियाजहरू चाहिँ योपालि अलिकति पोजिटिभली चेन्ज भएको छ लाइक एज बार अलिकति इन्क्रिज भएको छ इट्स फ्रम 18 to 27 हाइट अलिकति घटेको छ फ्रम 5'4" to 5'3" अनि अब कतिजना बाहिरबाट आउनुहुन्छ होइन उहाँहरूलाई चाहिँ यहाँ अकोमोडेसनको प्रब्लम हुन्छ सो हिडन ट्रेजरले चाहिँ चाहनेहरूलाई चाहिँ अकोमोडेसनको पनि अरेन्जमेन्ट गरिदिनुहुन्छ र त्यसबाहेक लाइक इट्स फ्री अफ कस्ट मिस नेपालमा चाहिँ तपाईँहरूले आफूले लगाउने लुगाहरू हुन्छ नि आफूलाई जति इट्स योर विश तपाईँले 1000 को लुगा लगाउनुहुन्छ कि 10,000 को त्यसमा के पनि छैन हैन तर तपाईले पैसा चाहिँ हिडन ट्रेजरलाई दिनु पर्दैन इट्स टोटली फ्री अफ कस्ट सो यो अफरको फाइदा उठाउन सो अलिकति हामी अन्त्यतिर चाहिँ अनुष्का व्हाट यु वान्ट टु से टु लाइक हुन्छ जति पनि हेरिङ भएको छ द युथ गर्ल्स लाइक हु वान्ट टु बी मिस नेपाल सो उहाँलाई के भन्न चाहनुहुन्छ all the best go for it don't have any regrets किन हुन्छ र हैन what's the worst that will happen don't have that regrets कि मैले ट्राई गर्नु पर्थ्यो भनेर believe in yourself go fill out that application form and have fun all the best so what about Namrata yeah same copy paste है भन्ने त्यही हो जस्ट ह्याभ फन पछि कुनै इनिबिसन्स नहोस् होइन मलाई तिमी आउन पाउँदैन भन्दाखेरि म एकचोटि गइसकेको हो नि त बट इट वाज लाइक आई न्यू माई पोटेन्सियल म फेरि जान्छु अब यो भन्न खोजेको होइन कि फेरि जाने गरेर आउनु भन्न खोजेको त होइन तर कन्टेस्टेन्ट हुँदा नै कति धेरै कुराहरू सिकिन्छ होइन यो लर्निङ अपर्च्युनिटी चाहिँ प्लिज मिस नगर्नु भन्छु इफ यु एलिजिबल प्लिज जोइन एन्ड इन्जोय द लाइफ सो अब हिजो सुदित र मैले भनिराखेको थियो होइन कि यो पालिको मिस नेपाल किन जाने भने हाम्रो कुरा नपत्याए पनि मिस नेपालहरूको कुरा त पत्याउनुहोस् होइन उहाँको एक्सपिरियन्स उहाँले सेयर गर्नुभयो एकदम छोटो क्वेसन सोध्नु मलाई सोध्यो क्राउन दिँदै हुनुहुन्छ अब यसपालि I think like त्यो क्राउन दिएपछि like she is like very like fascinated about like TikTok हेरेको हुन्छ यहाँको होइन she's like very good yeah I do follow you होइन so you don't follow anyone त्यसपछि अनि so TikTok हेर्दा चाहिँ like फ्युचरमा you could be like actress बन्ने इच्छा छ What do you think? Okay, jokes apart, यस्तो हो मलाई चाहिँ अब धेरै कुरामा हात हालिराख्नुपर्ने बानी होइन अब सानो बेला चाहिँ हिरोइन बन्न एकदम मन लाग्ने तर ग्रोइङ अप आई नेभर थट आई कुड एक्ट अहिले चाहिँ आई वुड नट से नो but I would really think about it. So I'm preparing. I know. You can first time call Kantipur भइरहेछ right? So हाम्रो चाहिँ जाने बेला भइसकेको छ र मिस नेपालको हामी अझै अपडेटहरु चाहिँ आउने दिनहरुमा दिइराख्ने छौं. So जानु भन्दा अगाडि चाहिँ thank you so much for watching and Miss Sudit Shrestha, Neelam Chand, Namrata Shrestha, Anushka Shrestha saying bye. We wish. Yeah, so we will.